सडक किनारका च्यालेन्जेसहरू त हामी सबैले देखेकै छौँ, तर आजको यस विश्लेषणमा हामी एउटा यस्तो चरम र भनौँ न एकदमै हास्यास्पद कथालाई केलाउँदैछौँ जहाँ भोक, व्यापारिक सङ्कट र एउटा अकल्पनीय बाजी एकै ठाउँमा गएर ठोकिन्छन्। एउटा भोको पेटले मानिसलाई कुन हदसम्म पुर्याउन सक्छ भन्ने कुरा यो कथाले गजबसँग देखाउँछ। अगर तूने 50 गोलगप्पे खा लिया, सुन्दा कति सजिलो लाग्छ होइन र? तर बाबु नामको व्यापारीले फालेको यो एउटा यस्तो बाजी हो जसले सामान्य ग्राहक र व्यापारीको सम्बन्धलाई झण्डै जीवन मरणको खेल जस्तै बनाइदिन्छ। 50 वटा गोलगप्पे खायो भने पुरै ठेला नै उपहार। सुन्दा जति आकर्षक लाग्छ, यसभित्र लुकेको शारीरिक र आर्थिक जोखिम त्यति नै डरलाग्दो छ। यो बाजी आखिर सुरु कसरी भयो त? आउनुहोस् हेरौँ। अङ्क 1, गोलगप्पेको सङ्घर्ष। ल अब कथाको सुरुवात कसरी हुन्छ त्यो हेरौँ। अब अवस्था कस्तो छ भने एकातिर बाबु छ, व्यापार बिल्कुलै शून्य, वाक्क भएर गाउँ नै छाड्ने सुरमा छ। अनि अर्कोतिर चिन्टु र उसको साथी छन् जो चरम भोकले रन्थनिएका छन्। जब शून्य व्यापार भएको एउटा निराश व्यापारी र अत्यधिक भोको तर खल्ती रित्तो भएको व्यक्तिबीच जम्का भेट हुन्छ, त्यहाँ विस्फोट हुनु त निश्चित नै थियो। व्यापारी बाबुको आफ्नै कडा अडान छ। 10 वटा पिरो गोलगप्पेको 50 रुपियाँ लाग्छ। अर्कोतिर बिचरा चिन्टुको गोजीमा 0 रुपियाँ छ। तर गोलगप्पे देखेर मुख त रसाउँछ नि। चिन्टुले 2-4 वटा मात्र भए पनि सित्तैमा खान पाऊँ भनेर मरिहत्ते गर्छ। तर पैसा नभई नदिने बाबुको जिद्दीले एउटा एकदमै अद्भुत र हास्यास्पद परिस्थिति खडा गरिदिन्छ। अङ्क 2, 50 गोलगप्पेको बाजी। एउटा सामान्य जम्का भेट कसरी डरलाग्दो सम्झौतामा परिणत हुन्छ त हेरौँ। अब यो बाजीको शर्तहरू कति भयानक छन् विचार गरौँ। यदि चिन्टुले जित्यो भने उसले पुरै ठेला पाउँछ, तर यदि हार्यो भने नि उसले दोब्बर पैसा तिर्नुपर्नेछ। विडम्बना त के छ भने चिन्टुसँग सुरुमै एक सुक्का छैन। 0 रुपियाँ भएको मान्छेले हारेको खण्डमा दोब्बर जरिवाना कसरी तिर्छ? भोकले मानिसको तार्किक क्षमता कसरी पुरै गुमाइदिन्छ भन्ने यो एउटा राम्रो उदाहरण हो। यहाँ सबैभन्दा डरलाग्दो कुरा त चिन्टुले लिइरहेको शारीरिक जोखिम हो। साथीले एकदमै आत्तिएर चिच्याउँछ, अरे चिन्टु क्या कर रहा है तू, तेरा पेट फट जाएगा। तर चिन्टु त चरम भोक र त्यो ठेला जित्ने लोभमा यति अन्धो भइसकेको छ कि स्वास्थ्यको कुनै पर्वाह नै गर्दैन। अब एकैछिन समानान्तर कथातिर लागौँ। हतियारधारी मुसा। उता नजिकै एउटा भोको सिकारीले एउटा सानो मुसा देख्छ। मुसालाई खानकै लागि भनेर नाटकीय रूपमा चस्मा पनि लगाउँछ। तर अचानक खेल उल्टिन्छ जब त्यो सानो मुसाले एउटा विशाल बन्दुक पो निकाल्छ। वाह! सिकारी जसले मुसालाई आफ्नो शिकार सम्झेको थियो ऊ नै ज्यान जोगाएर कुद्नुपर्ने अवस्था आउँछ। प्रकृतिको नियम नै ठ्याक्कै उल्टिएको जस्तो भनौँ न। अङ्क 3, चिन्टुको फुल्दै गरेको पेट। अब सुरु हुन्छ समय र भोकको असली लडाई। 50 यो अङ्क मात्र होइन है, यो त एउटा टिक टिक गरिरहेको घडी जस्तै हो। बाबुले यो च्यालेन्ज पूरा गर्न ठिक 50 मिनटको समय सीमा तोकेको छ, जसले गर्दा प्रत्येक मिनट र प्रत्येक गोलगप्पेको प्रेसर झन्झन बढ्दै गएको छ। सुरुवात चाहिँ एकदमै कडा हुन्छ। 1, 2, 3 गर्दै सुरुका 4 वटा गोलगप्पे त चिन्टुले खपाखप उडाइदिन्छ। साथीले रोक्न खोज्दा पनि ऊ त फुल कन्फिडेन्समा छ। हुन त अझै 46 वटा खाना बाँकी नै छ, तर सुरुवाती स्पिड हेर्दा लाग्छ ओहो यसले त यो च्यालेन्ज सजिलै पार गर्ने भयो। तर जब यो सङ्ख्या 20 मा पुग्छ नि, तब भने गाडीको ब्रेक लाग्न थाल्छ। यो त्यो बिन्दु हो जहाँ शारीरिक सहनशीलताले बिस्तारै अब पुग्यो भन्न थाल्छ। 20 वटा पिरो गोलगप्पेले पेटमा आफ्नो असर देखाइसकेको छ। सुरुको त्यो जोस अब थकान र ठूलो सङ्घर्षमा बदलिएको स्पष्ट देख्न सकिन्छ। यहाँ स्पष्ट देख्न सकिन्छ 20 वटा त खाइसक्यो, तर अझै 30 वटा बाँकी नै छन्। र सबैभन्दा खतरनाक कुरा पेटको क्षमताको सीमा। साथै बेस्सर यातिएको छ किनकि पेट अस्वाभाविक रूपमा फुलिरहेको छ। तर बाबु भने कति निर्दयी, अहिले हार मान्यो भने दोब्बर जरिवाना लाग्छ भनेर तर्साइरहेको छ। अब चिन्टु साँच्चै ननिल्नु न ओकुल्नुको अवस्थामा छ। र अब कथाको अन्तिम निष्कर्ष, लुकेर गरिएको चोरी। याद छ त्यो सिकारी अघि बन्दुकधारी मुसाबाट ज्यान जोगाएर भागेको थियो नि? भाग्दै आउँदा उसको परिस्थिति अचानक फेरिन्छ। ऊ ठ्याक्कै त्यही गोलगप्पेको ठेला नजिक आइपुग्छ। यता बाबु, चिन्टु र उसको साथी सबैजना यो च्यालेन्ज र फुल्दै गरेको पिठको लफडामा यति मग्न छन् कि ठेलातिर कसैको ध्यानै छैन। अनि त्यो बेवारी चाहिँ ठेला देखेपछि सिकारीको त चिट्ठा नै पर्यो नि।
एकातिर अथक प्रयासका बावजुद चिन्टु अन्ततः हार मान्छ। बाबु म अब खान सक्दिन भन्दै आत्मसमर्पण गर्छ। कस्तो दुःखद हार। तर ठ्याक्कै त्यही बेला उता पछाडि कसैले पत्तै नपाउने गरी त्यो सिकारीले ठेलामा भएका बाँकी सबै गोलगप्पेहरू चोर्छ र मज्जाले उडाइदिन्छ। यता ज्यान बाजी राख्दा पनि ठेला हात परेन, उता सिकारीले चाहिँ बिना कुनै मेहनत मज्जाले लुट्यो। त्यसो भए यो पुरै अस्तव्यस्त दिउँसोको असली विजेता को भयो त? बाबु जसले बाजी त जित्यो तर आफ्ना सबै गोलगप्पे गुमायो, कि चिन्टु जसले सित्तैमा 20वटा गोलगप्पे त खायो तर दोब्बर जरिवानाको फन्दामा पर्यो? या त्यो अवसरवादी सिकारी जो सही समयमा सही ठाउँमा पुग्यो र कसैले चालै नपाउने गरी सबै फाइदा लुट्यो? यसले एउटा रमाइलो कुरा के सिकाउँछ भने जसले सबैभन्दा बढी सङ्घर्ष गरिरहेको हुन्छ जित उसकै हुन्छ भन्ने छैन। कहिलेकाहीँ अवसरवादीहरूले चुपचाप बाजी मार्न सक्छन्। आजको यो विश्लेषणलाई हामी